दार्जिलिङमा धरोहरको रूपमा स्वीकारेको शिव मन्दिर धीरधामलाई मानिन्छ। दार्जिलिङ रेलवे स्टेशन नजिक यो मन्दिर सन् 1939 काठमाडौँको पशुपति मन्दिरको शैलीमा बनिएको छ। गत केही दिनदेखि मन्दिर परिसरमा ट्रस्टद्वारा चारतल्ले अपार्टमेन्ट बनाइने चर्चा चुलिएको थियो। यस अपार्टमेन्ट बनाइने विषयमाथि आलोचना पनि भइरहेकोले यस विषय जानकारी राख्न आज दार्जिलिङ टेलिभिजनले ट्रस्ट सदस्यहरूसँग सम्पर्क गर्यो। ट्रस्ट सदस्यहरूको भनाइ अनुसार चार पोल सीमा क्षेत्रभरि ट्रस्टको उद्देश्य अपार्टमेन्ट बनाउने होइन, तर धर्मशाला, प्रवचन गृह आदि बनाउने सपना रहेको तर फण्ड नभएकोले बनाउन नसकेको जानकारी गराए। यति मात्र होइन, हालसम्म कुनै पनि धार्मिक अनुष्ठान सञ्चालन गर्न परे, मन्दिरलाई सिंगारपटार रंगकुची पोत्न परे, ट्रस्ट भक्तजन र अनुदाताहरूकै भर पर्दै आएको जनाएको छ। यति मात्र होइन, मन्दिर सञ्चालनका निम्ति दुई पण्डितहरू, दुई सफाई कर्मीहरू, एक माली र एक चौकीदार कार्यरत छन्। उनीहरूलाई खर्च पानीको व्यवस्था मिलाइए तापनि गाह्रो साह्रो परिरहेको ट्रस्टबाट थाहा लागेको छ। धीरधामको 121 पोल जमिनको पनि बारबेरको काम थातीमा रहेको कारण बारबेर नगरे भविष्यमा जमिन अतिक्रमण हुने सम्भावना पनि ट्रस्ट सदस्यले गरेको छ। हाल धीरधाम मन्दिरमा मर्मती, रंग पोत्ने, सरसफाईको काम भइरहेको छ। यदि कसैलाई धीरधाम संरक्षण मन्दिर सुरक्षा विषय जान्ने इच्छा रहे वा मन्दिरलाई अनुदान दिन चाहे ट्रस्टसँग सम्पर्क गर्न सक्नेछन्। धीरधाम मन्दिरलाई संरक्षण गर्न जनसहयोगको आवश्यकता पर्न जान्छ, यसैले सम्पूर्ण जनमानसद्वारा सहयोगको अपेक्षा धीरधाम ट्रस्टद्वारा राखिएको छ। यो हाम्रो 6 वर्षको अन्तरालमा यो जुन चाहिँ अहिले मेन्टेनेन्स, यो पहिले मेन्टेनेन्स मात्रै नभएर थरो पेन्टिङ इन्टर्नल एक्सटर्नल यो गर्दैछौँ हामी। यसमा चाहिँ हामीले प्राय हाम्रो बोर्ड प्रेसिडेन्ट हुनुहुन्छ डाक्टर होमबहादुर छेत्री, उहाँकै निर्देशमा अनि उहाँकै कन्ट्रिब्युसन, मेजर कन्ट्रिब्युसन चाहिँ उहाँको छ यसमा। त्यो बाहेक हाम्रो बोर्डबाट पनि कन्ट्रिब्युसन गरेर हामीले यो गराउँदैछौँ। भित्र तपाईँको हलभित्र पुरै पेन्टिङ भयो, अलिकति प्लास्टरिङ भयो, वाल पुट्टी गरेर त्यो तपाईँको बर्जर पेन्ट्सको अलगार्ड पेन्ट्स त्यो लागेको छ। एक्सटर्नल पनि त्यही छ, अहिलेको सबभन्दा अहिलेको प्रेजेन्ट मार्केटमा सबभन्दा राम्रो पेन्ट्स लाग्दैछ अहिले, बर्जरको लाइफ गार्ड वेदर कोट एक्सटेरियर पेन्ट त्यही गराउँदैछौँ हामी। प्रत्येक वर्ष गर्नु सकिँदैन, धेरै पैसा लाग्छ, यो त 5 वर्ष पछि हुँदैछ, 5.5 वर्ष। यसबाट पहिलाको पालि चाहिँ हामीलाई फन्ड निकै दिएको थियो सबै, यहाँको अब भक्तहरू भयो, बाहिरबाट पनि धेरै फन्डहरू आएर पहिला हामीले 6 वर्ष अगाडि जस्तो हो 5-6 लाख रुपियाँ हामीले खर्च गरेर त्यति बेला अझै मेजर भयो। योपालि चाहिँ हामीले विशेष त पेन्टिङलाई प्रायोरिटी दिँदैछौँ। जति बेला हामीलाई दरकार पर्छ हामी सहायता माग्छौँ भक्तजनहरूलाई, अरूबाट अहिले गभर्मेन्टबाट कोही हामीले कोही मद्दत पाएको छौँ न, एमएलए एमपी फन्डबाट पनि केही अहिले हामीले हेल्प लिएको छौँ न, र हाम्रो भक्तहरूबाट जुन चाहिँ अब भगवान्प्रति श्रद्धा राख्नेहरूको आस्थाबाट नै हामी यो चलाइरहेको छौँ। हाम्रो यो बाउन्ड्रीहरू धेरै जग्गा हामीले खुला छ त, तपाईँको यसलाई अब यसलाई फेन्सिङ गर्नुपर्नेछ, तर हाम्रोमा कुनै फन्डहरू नभएको कारणले त्यो त्यतिकै पढिरहेको छ। अब भविष्यमा हाम्रो यस्तो पनि एउटा प्रपोजल पनि छ त्यो गर्ने, इन्क्रोचमेन्ट चाहिँ नहोस्, हाम्रो मन्दिरको सुरक्षाका लागि हामी त्यो एउटा फेन्सिङ गर्ने प्रोग्राम पनि हामी राख्छौँ। उहाँहरूलाई इच्छा ला त्यस्तो सोध्ने नै इच्छा छ भने बोर्ड अफ ट्रस्टको कुनै पनि सदस्यलाई भेटेर अथवा बोर्डमै आएर उहाँले सोधपुछ गर्नुभयो भने पनि राम्रो हुने थियो जस्तो लाग्छ मलाई।